घटस्थापनाको दिन शुभ साइत पनि परेको छ। यहाँहरू सबैजनालाई घटस्थापना, बडा दसैँ, शुभ दीपावली, नेपाल सम्बत र छठ पर्व 2074 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र यहाँहरूको महत्त्वपूर्ण समय दिनुभएकोमा र आइदिनु भएकोमा हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रमको औपचारिक उद्घाटन गर्न म सारा प्याकुरेलजीलाई अगाडि बोलाउन चाहन्छु। नमस्कार सम्पूर्ण विवेकशील साझाका शुभचिन्तक तथा सदस्य साथीहरूलाई, मेरो नाम सारा प्याकुरेल, साविक विवेकशील नेपाली दलमा म काठमाडौँ महानगरपालिकाको कार्यपालिका प्रमुखको रूपमा कार्यरत थिएँ र अहिले चाहिँ निर्वाचन समन्वयनमा विवेकशील साझा दलमा व्यस्त छु। खास चाहिँ आज घटस्थापना भएको यो पावन अवसरमा चाहिँ हामीले एउटा सानो कन्सेप्ट लिएर आएका छौँ। हामीसँग सानो पौधा छ त्यहाँ, जुनलाई चाहिँ अब विवेकशील साझा दल नामको हाम्रो स्थापित त भइसकेको छ, तर आजको अवसर पारेर चाहिँ त्यसलाई एउटा पौधालाई रोपेर हामी त्यसलाई अफिसमा राख्नेछौँ। त्यसको लागि चाहिँ म रन्जु दर्शना दिदीलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद दिदी। वास्तवमा त आज हामीले जमरा रोप्नुपर्ने हो, तर त्यो दिगो नहुने भएकोले हाम्रो अभियान जस्तै वर्षौँ वर्ष टिक्ने पौधा हामीले ल्याएर रोपेका छौँ। यो पौधा त रोप्यो विवेकशील साझा नामको, तर यो पौधालाई पालन पोषण गर्ने, पानी हाल्ने काम भनेको यहाँ हामी हरेकको हो। त्यसैले आज दसैँको सुरुवाती दिन जुन असत्यमाथि सत्यको जित भनिन्छ त्यसको थालनी अब भइसकेको छ र नेपाल वर्षको र छठको धेरै धेरै शुभकामना छ। फेरि पनि एकपल्ट म सस्मित पोखरेल काठमाडौँ महानगर कमिटीको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। आजको यस कार्यक्रमको संयोजक विवेकशील साझा पार्टीको काठमाडौँ महानगर कमिटी हो। काठमाडौँ महानगर कमिटी आजभन्दा लगभग 2.5 महिना अगाडि स्थापित भएको थियो र स्थापित हुने बेलामा हाम्रो एउटा टिम निर्माण भएको थियो। त्यो टिममा भए जति प्रायः सबैजना राजनीतिक पृष्ठभूमि बाहिर रहेका व्यक्तिहरू थियौँ। कहाँबाट सुरु गर्ने, के कसरी सुरु गर्ने भन्ने कुरामा हामी एकदमै अनभिज्ञ थियौँ, हामीलाई थाहा नै थिएन। अब आज के हुन्छ, भोलि के हुन्छ भन्ने हामीलाई केही कुरा नै थाहा थिएन। सुरुवाती दिनहरूमा निकै समस्याहरू पनि आए, तर हामीले त्यो समस्यालाई समस्याभन्दा पनि एउटा चुनौतीको रूपमा हेरेका थियौँ र हामीले त्यही बेला एउटा लक्ष्य पनि लियौँ। आज 2 महिनापछि काठमाडौँमा भएको सबै 32 वडामा हामी 32 कमिटीहरू निर्माण गर्छौँ र 2.5 महिनापछि घटस्थापनाको दिन छ। त्यो घटस्थापनाको दिनमा हाम्रो पार्टीका सबै लिडरहरूलाई बोलाएर हामी अन्तर्क्रिया कार्यक्रम गर्छौँ भनेर हामीले लक्ष्य राखेका थियौँ। आज त्यो लक्ष्यमा हामी पुग्न सफल भएका छौँ र यो कार्यक्रम उद्घोषण गर्न म निकै गौरव महसुस गरिरहेको छु। यो कठिन यात्रालाई नेतृत्व दिने एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो, सायद उहाँ नभइदिएको भए हामी यता कोही पनि हुँदैनथ्यौँ होला। यदि भए पनि यति चाँडो यस्तो कार्यक्रम सफल हुन सक्दैनथ्यो होला। त्यो व्यक्ति हुनुहुन्थ्यो काठमाडौँ महानगर कमिटीको तत्कालीन संयोजक विराज भट्टर श्रेष्ठज्यू। विराज दाईले हामीलाई पार्टीको कार्यकर्ता भन्दा पनि आफ्नै दाजुभाइ दिदी बहिनी जस्तो व्यवहार गर्नुहुन्थ्यो। त्यसैले पनि होला हरेक बैठकमा, हरेक मिटिङहरूमा हामी योजना बनाउँदै जान्थ्यौँ, मिटिङहरू बस्दै जान्थ्यौँ। हामीलाई एउटा अफिसियल वातावरण भन्दा पनि हामीलाई चाहिँ एउटा घरेलु वातावरणमा हामी छलफल गरिरहेको जस्तो महसुस हुन्थ्यो। विराज दाईले हाम्रो मनोबल गिर्नै दिनुहुन्नथ्यो, यदि कम भइरहेको बेला आएर हामीलाई मनोबल बढाउने काम गरिदिनुहुन्थ्यो। त्यति मात्र होइन, हाम्रो पर्सनल लाइफमा पनि केही समस्या भइरहेको छ, निजी समस्या भइरहेको छ भने पनि दाइले आएर जाउँ, कफी खान जाउँ, कुरा गर्न जाउँ भनेर हाम्रो मनोबल बढाउने काम गर्नुहुन्थ्यो। हाम्रो एनर्जी कहिले पनि तल जानै दिनु भएन विराज दाइले। त्यति मात्र होइन, दाइले हामीलाई एउटा यस्तो कन्फिडेन्स जहिले पनि दिनुहुन्थ्यो। दाइको वर्डहरू पनि मलाई अझै याद छ,
भाइ केही पनि चिन्ता नगर, के भयो भने इट्स अल अन मी, आई विल टेक अल द रेस्पोन्सिबिलिटी भनेर दाइले हामीलाई एउटा पछाडिबाट धक्काले काम गर्नुहुन्थ्यो। त्यसले गर्दा हामी पछाडि कहिले पनि हेर्दैनथ्यौँ, खालि अगाडि मात्र जान्थ्यौँ। र हाम्रो लक्ष्य भनेको दुई महिनाभित्रमा 32 वडा कमिटी निर्माण गर्ने मात्र भयो। हामी तल माथि दायाँ बायाँ कहीँ हेर्नै परेन। अब यही 32 वडा निर्माण गर्ने क्रममा हामीले के चुनौतीहरू सामना गर्नु पर्यो, हामीले के फलहरू पायौँ र अन्य कुराहरू भन्नको लागि म विराज दाईलाई अगाडि स्टेजमा निम्ताउन चाहन्छु। फर्स्टमा त सस्मितलाई एकदमै थ्याङ्क यू है, उसले त्यस्तो प्रस्तुति राख्यो। तर खास भन्नाले सबैजना टिम एफर्ट थियो, सबैजनाले त्यस्तो खालको भूमिका खेल्थ्यो कि असम्भव भन्ने केही पनि होइन जस्तो भयो क्या। अनि म आज हजुरहरूलाई यहाँ अभिवादन गर्नको लागि चाहिँ यहाँ पाल्नुभएको सबैजनालाई चाहिँ म एकदमै कृतज्ञता पनि व्यक्त गर्छु होइन। किन भन्दा यस्तो दसैँ जस्तो टाइममा पनि हामीले चाहिँ अब कसरी अगाडि बढ्ने, के गर्ने, होइन कस्तो खालको भूमिकाहरू खेल्ने भनेर सबैजना एउटा चिन्ता पनि छ, तर त्यो चिन्ता सँगसँगै हामीसँग आशाहरू पनि छ। कार्यक्रमलाई अगाडि लानको लागि म फर्स्टमा चाहिँ आयोजना समिति व्यवस्थापन समितिको सबै सदस्यहरूलाई कृतज्ञता व्यक्त गर्छु होइन। अनि आजको दिन यो एउटा सपना पनि थियो, हामीले 2 महिना अगाडि हामीलाई उज्जवल दाईले एउटा डेडलाइन दिनुभएको थियो होइन, यसरी अगाडि बढ्नुपर्छ भनेर। अनि म उज्जवल दाईमा पनि एकदम कृतज्ञता किन व्यक्त गर्छु भन्दाखेरि उहाँले एकदम सजिलो वातावरण पनि बनाइदिनु भयो हामीलाई काम गर्दाखेरि। ब्युरोक्रेसीहरूमा धेरै नफस, तिमीहरू काम गर्दाखेरि अगाडि बढ, ठिक छ, लाइक ट्राई गर। अनि हामीले चाहिँ टिममा एउटा मूल मन्त्र चाहिँ के लिन्थ्यौँ भन्दाखेरि हामी बरु असफलता सहन सक्छौँ तर कोसिस नै नगर्ने चाहिँ सहन सक्दैनौँ भनेर हामी कोसिस नै गरिरहन्थ्यौँ क्या। अनि यसमा अगाडि बढ्दै जाँदाखेरि धेरैजना साथीहरू पनि हामीसँग सम्मिलित हुँदै आउनुभयो, इन्करेज पनि गर्नुभयो होइन। अनि रन्जु भयो, अनि हाम्रो काठमाडौँ महानगर कमिटीको सबै साथीहरू, काठमाडौँ जिल्लाका साथीहरू, अनि इभन तत्कालीन हाम्रो विवेकशील नेपालीको केन्द्रीय सदस्य साथीहरू पनि यस्तो खालको भूमिका खेलिदिनु भयो कि त्यो कसरी यो सक्सेस भयो भने आज यहाँ तपाईँहरू सबैजनालाई देख्दाखेरि सपना साँचो भएको जस्तो लाग्छ क्या। अब यो क्रममा तितो मिठो अनुभवहरू पनि भयो होइन, कति ठाउँमा यो गर्दै जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि गर्ने मान्छेहरूलाई चाहिँ कति चिज गाह्रो पनि हुँदो रहेछ कि, केही नगर्यो भने बरु केही पनि नहुँदो रहेछ, त्यो गर्दै अगाडि बढ्दाखेरि चाहिँ धेरै चुनौतीहरू आउँदो रहेछ होइन। अनि अब आज मैले खास मलाई बोल्नलाई 10 मिनट दिएको थिएँ, तर सबैजना एकदम धेरै बेर भइसक्यो यहाँ बसेको भनौँ, म त्यति कारण टाइम लिन बचाएर अलिकति टाइम तपाईँहरूलाई फिटै दिन्छु। मैले व्यक्तिगत हिसाबमा मेरो कमिटीको साथीहरूलाई चाहिँ मैले कृतज्ञता व्यक्तै गर्नपर्ने साथीहरूको नाम चाहिँ म एकचोटि दिन्छु, अनि तपाईँहरूले एकदम मजाले ताली बजाएर उहाँहरूको हौसलालाई अझ प्रगाढ बनाइदिनु हुन अनुरोध पनि गर्छु। म फर्स्टमा हाम्रो त्यतिखेरको संरचना कार्यपालिका प्रमुखको हिसाबले भूमिका खेल्ने मेरो सारा बहिनीलाई एकदमै अप्रिसिएट गर्छु। अनि कार्यपालिका विभाग अन्तर्गत हाम्रो प्रज्वल सापकोटालाई, कार्यपालिका विभाग अन्तर्गत केयुर मान सिंहलाई, अनि व्यवस्थापिका अन्तर्गत व्यवस्थापिका प्रमुख हाम्रो सस्मित भाइ नै हुनुहुन्थ्यो, अनि त्यसपछि आएर हाम्रो शालिग्रामजीलाई, विकास रन्जित, रविन्द्रमान जोशीलाई, लक्ष्मण शर्मा घिमिरेलाई, अनि त्यसपछि आएर हाम्रो मनिन्द्र भाइलाई, अनि एकजना मान्छेको रोल चाहिँ उहाँ चाहिँ धेरै पपुलर भएर अगाडि चाहिँ आउनुहुन्न, तर उहाँले हामीलाई जहिले पनि ट्र्याकमा राखिराख्ने, केही अलिक गल्तीहरू भयो भने सच्याउने, अनि हामी कामबाट अलिकति वञ्चित भएर अरू कामहरूतिर लाग्यो भने उहाँले हामीलाई फेरि ट्र्याकमा ल्याउनुहुन्थ्यो होइन। अनि उहाँको भूमिका चाहिँ हामी ओभरअल सबैजना कमिटीले नै झै एकदमै हाइली रिगार्ड गरेको मान्छे चाहिँ सुदन मानन्दरलाई एकदम जोरदारका साथ पाली दिन्छौँ। अनि आज हामी बिच उपस्थित त हुनुहुन्न, तर बजेटिङदेखि लिएर सबै चिजलाई एकदम मिलाएर म्यानेज गरेर अगाडि लानलाई हाम्रो गोमेश सिंह उप्रेती भाइलाई पनि यही भन्दा, अनि तपाईँहरू सबैजनालाई पनि होइन, किन भन्दाखेरि
त्यो यात्रा अलिकत अनौठो किन थियो भन्दाखेरि म एकदमै कम्फर्ट जोनमा बसिरहेको थिएँ होइन, अनि मैले जहिले पनि सोच्थेँ क्या अब कोही आएर यो देश बनाइदिन्छ, कसैले आएर गरिदिन्छ होइन, जहिले पनि त्यही पुगेर बसेँ क्या। अनि त्यो उमेरसम्म पुगेँ, तर एउटा पोइन्टमा गएर चाहिँ के रियलाइज भयो भन्दाखेरि त्यो कोही आएर बनाइदिन्छ मै रहेछ भनेर थाहा भयो क्या। अनि त्यतिखेर एक्लै सुरु गरेको अथवा एउटा टिमबाट सुरु गरेको यात्रा होइन, एउटा अध्याय आज समाप्त भएको छ होइन, त्यो जुन हामीले सङ्गठन विस्तारको क्रममा 32 गठन गर्ने भन्ने चिज। अनि म अब जाँदा जाँदै हजुरहरू सबैलाई चाहिँ के अनुरोध गर्छु भन्दा, हाम्रो देशमा के समस्या छ, हामीले हरेक दिन के समस्या भोग्छौँ भनेर भनिराख्नु पर्थ्यो क्या, त्यो सबैको भिक्टम हामी सबैजना हाम्रो मनमा नै छ क्या। अब आएर पनि अब हामीले त्यो चिजहरूमा राम्रोसँग काम गर्न सक्यौँ भने हामी चुक्यौँ भने अब देशै होइन। त्यसले गर्दाखेरि म यहाँबाट जाँदा जाँदै तपाईँहरू सबैलाई विजयादशमी अनि त्यसपछि आएर नेपाल सम्वत तिहार अनि छठको शुभकामना सहित आफूहरू अब जुन जुन ठाउँमा जानुहुन्छ नाता गोतादेखि लिएर आफ्नो साथीभाइ इष्टमित्रहरूका जाँदाखेरि चाहिँ यो सन्देश पनि लिएर जानुहोस् भन्छु क्या। दसैँमा दक्षिणा मात्र होइन क्या, यो सन्देश धेरै नै इम्पोर्टेन्ट छ क्या अब हाम्रो लागि होइन, किनभने यो सन्देश अब हामीले बाँड्न सकेनौँ भन्दा हामी पछिको पिँढीहरू होइन जुन खालको हामीले भुइँचालोमा महसुस गऱ्यौँ त्यतिखेर राज्य पिन एउटा अभिभावक पिन जस्तो कुराहरू हामीले महसुस गरेको थियौँ, अब आउने पिँढीहरूले त्यस्तो खालको चाहिँ महसुस गर्नु नपर्छ। त्यसले गर्दा यहाँबाट जाँदा म तपाईँहरू सबैलाई के अनुरोध गर्छु, तपाईँहरू इन्डिभिजुअली व्यक्तिगत तौरमा नै जिम्मेवार भएर पनि जानु सक्छु देशको लागि होइन, आफ्नो समय कसरी मिलाउने भन्दै होइन। मलाई 10 बोल्न दिँदाखेरि मेरो विचारमा म 7 जति बोलेँ, 3 चाहिँ म व्यवस्थापन समितिलाई गिफ्ट दिन्छु। थ्याङ्क यू सो मच, ह्याप्पी विजयादशमी। धन्यवाद विराज राय। दाइले नामहरू तातो भएको थियो, दाइले नामहरू भन्दै जानुभयो। नामहरू सुन्दाखेरि मलाई के अनुभव भयो भने यो नामहरूलाई त मैले वर्षौँदेखि चिनेर आएको थिएँ कि जस्तो महसुस भयो। तर बुझ्दै जाँदा त हामीले 2 अगाडि मात्र सबैजनालाई भेटेका रहेछौँ, हामी यति नजिक भएर यति मजाले यति पारिवारिक एउटा वातावरणमा काम गऱ्यौँ कि हामीले वर्षौँदेखि सबैजनालाई चिनिरहेको जस्तै महसुस भयो। त्यो नाम भन्दै जाँदा विराज राईले हामीले एउटा ऊर्जा प्रदान गर्ने काम गर्नुभयो र हामीलाई चाहिँ प्राविधिक कारणले पनि धेरै समस्याहरू आउने गर्थ्यो, त्यसलाई चाहिँ ट्याकल गर्नको लागि र त्यसलाई मद्दत गर्न हाम्रो अर्को एउटा नाम पनि छ यो कमिटीलाई सफल बनाउनको लागि, यो कमिटीलाई यति चाँडो यहाँसम्म ल्याउनको लागि त्यो नाम हो मिलन पाण्डे दाई। मिलन दाई पनि त्यतिखेर उहाँको त फर्मल रेस्पोन्सिबिलिटी केही पनि थिएन, नभए पनि हरेक दिन हाम्रो कमिटीमा आउने गर्नुहुन्थ्यो र दाईले के भन्नुहुन्थ्यो भने भाइ तिमीलाई केही समस्या छ भने सिधै मलाई भन भनेर भन्नुहुन्थ्यो, अनि हामी जे पनि दाईलाई सोध्ने गर्थ्यौँ। हामी त हरेक दिन मिटिङमा जाँदाखेरि सबैजना एक एकवटा कपी स्कुल कलेजमा गएको जस्तो विधान लिएर जान्थ्यौँ, पेज 1 लास्टसम्म हामी सबै पल्टाइ पल्टाइ डिस्कसन गर्थ्यौँ, त्यता के नबुझेको पार्टमा चाहिँ हामी एकैछिन अड्केको जस्तो हुन्थ्यौँ अनि त्यहाँ मिलनलाई टुप्पुक्क आइपुग्नुहुन्थ्यो अनि भाइ यो भनेको यो हो भनेर हामीलाई बुझाइदिनुहुन्थ्यो। अनि मिलन दाईले त्यति बेला नै हामी मिलन दाईलाई जे कामले पनि दाई यस्तो गरिदिनु पऱ्यो भनेर दाईले भाइमा गरिदिनु कहिले पनि भन्नुभयो, जहिले पनि हुन्छ भाइमा गरिहाल्छु नि भनेर हामीलाई ऊर्जा पनि दिनुभयो र हामीलाई यो टेक्निकल समस्याहरूमा पनि कन्फिडेन्स दिने काम पनि धेरै दिनुभयो। अघि नै विराज दाईले हाम्रो सबै कमिटीको नाम भन्दै गर्दा त्यो कमिटीमा अर्को एउटा महत्त्वपूर्ण नाम मिलन दाईको छ र आज यो कार्यक्रमको व्यवस्थापक पनि मिलन दाई हुनुहुन्छ, त्यसैले 10 मिलन दाईलाई पनि केही भनिदिनुहुन्न, 10 समय दिन्छु दाई स्टेजमा आइदिनुहुन्छ। विवेकशील नेपालीमा पहिला पनि ओरिएन्टेसनहरू दिएर मास्क अहिले बोलिराख्नु हुँदाखेरि मलाई खासै मास्क अहिले बोल्न त डर लाग्दैन तर आज अलिअलि एक्साइटमेन्टले गर्दाखेरि चाहिँ एक्साइटेड छु, डराएको चाहिँ। त्यस्तै 2072 सालको भूकम्पपछि विवेकशील नेपाली तत्कालीन विवेकशील नेपालीमा चाहिँ मेनली मैले काठमाडौँको 32 अहिले त 32 थियो, त्यति बेला 35 थियो, त्यो 35 वडामा चाहिँ सङ्गठन विस्तारको जिम्मेवारी लिएँ र त्यो क्रममा चाहिँ मसँग मेनली रन्जु दर्शना, त्यसपछि आएर अग्रल कार्की र हाम्रो पुकार रङदाई हामी 4 भएर चाहिँ काठमाडौँमा सङ्गठन विस्तार हाम्रो लक्ष्य एक मात्र थियो, काठमाडौँको 35 वडामा हाम्रो कमिटी बनाउने, हामी त्यही काममा लाग्थ्यौँ। 6 निस्किन्थ्यौँ, 9 घर पुग्थ्यौँ, कहिले यो वडाको म्याप भन्यो, कहिले त्यो वडाको म्याप भन्यो, कहाँ म्याप दिने पनि थाहा छैन, के गर्ने पनि थाहा छैन, कसरी गर्ने पनि थाहा छैन, कोही मान्छे भेट्यो भने यो पार्टीसँग एलायन्स छु भन्यो भने डर लाग्ने होइन, अनि
त्यस्तो हुन्थ्यो। त्यो गर्दा गर्दै पनि हामीले वडा कमिटीहरू बनाउँथ्यौँ, त्यसपछि वडा कमिटी बन्थ्यो, फेरि जिल्ला कमिटी बनाउनु पर्ने हुन्थ्यो, फेरि ती साथीहरू जिल्लामा जानुहुन्थ्यो, फेरि महाधिवेशन हुन्थ्यो, त्यो साथीहरू केन्द्रमा पुग्नुहुन्थ्यो। भनेपछि त्यो वडाको कमिटी बनाइराख्नु पर्ने चाहिँ हामीले करिब 3 वर्ष लाग्यो हामीलाई निरन्तर बनाइराख्ने। त्यसपछि कोही साथीहरू छोड्दै जानुहुन्थ्यो, फेरि बनाउने। यो क्रममा चाहिँ गत वैशाखमा स्थानीय निर्वाचनको चुनाव सकिसकेपछि चाहिँ एक तहको रूपमा चाहिँ हाम्रो यो त प्रारम्भिक स्ट्रक्चर चाहिँ थियो। त्यसपछि त्यसलाई माथि लिएर जानको लागि चाहिँ हाम्रो काठमाडौँ कमिटी फर्म भयो र अघि सस्मितले हाम्रो विराजीले भनिसक्नु भएको छ, हामीले यो 3 महिना गत 3 महिना चाहिँ फुल्ली लगभग 15 जना जतिको टिम छ, फुल्ली काठमाडौँ महानगरको 32 वडामा कमिटी बनाउने र आज यसरी यो कार्यक्रम गरेर हामी सबैलाई एनर्जी दिने भनेर चाहिँ हामीले त्यति बेलै सोचेका थियौँ। आज त्यही त्यो सोचको परिणाम चाहिँ यो कार्यक्रम हो। यसमा अर्को एउटा इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ मलाई धेरै साथीहरूले चाहिँ यो सङ्गठन विस्तारको अलिक स्लो छ, मेनली किन यो स्लो छ भनेर सोधिराख्नुहुन्छ। मलाई त्यो साथीले भनिराख्दाखेरि मैले सधैँ सम्झिने भनेको चाहिँ एउटा चाइनिज ब्याम्बु ट्री छ, त्यो चाहिँ कस्तो भने त्यसको सिड रोप्यो, सिड रोपेर मलजल पानी सबै हाल्यो, पहिलो वर्ष हेऱ्यो भने त्यो केही पनि हुँदैन, दोस्रो वर्ष हेऱ्यो भने त्यो केही पनि हुँदैन, तेस्रो वर्ष हेऱ्यो भने त्यो केही पनि हुँदैन, चौथो वर्षमा त्यो केही पनि हुँदैन, तर 5 वर्षमा चाहिँ त्यो 6 हप्तामा 80 फिट लामो हुन्छ र विवेकसुको यात्रा चाहिँ त्यो चाइनिज ब्याम्बु ट्री जस्तो हो जस्तो लाग्छ। समय लाग्छ तर जब ग्रो हुन्छ भात्तै हुन्छ होइन। त्यसपछि मैले मेरो बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ म चाहिँ बच्चादेखि नेवार समुदायमा हुर्केँ, यहीँ बढेँ, यहीँ पढेँ, मेरो जन्म वडा नम्बर 21 भयो, मैले यहीँ यो परप्राकथाको एउटा ढुङ्गे धारा छ त्यसको सँगै जुबिलेन्ट स्कुल भन्ने थियो म त्यहाँ पढेँ, त्यसपछि मैले प्लस टू बल्कोबाट गरेँ, लगभग मेरो जिन्दगीको 27 वर्ष चाहिँ मैले यही टोलहरूमा बिताएको छु, रमाइलो लागिरहेछ आज यही टोलमा यतिका धेरै साथीहरूसँग भेट्न पाउँदाखेरि। र त्यो बाहेक अर्को मैले थप्पै पढ्नुपर्ने कुरा भनेको चाहिँ यो मैले यो मानवको स्ट्रक्चर राख्दाखेरि 2058 सालमा चाहिँ मैले बारम्बार यो इक्जाम्पल दिन्छु, मलाई सधैँ घोचिराखेँ भने 2058 सालमा चाहिँ महानगरमा एउटा सर्वेक्षण गरिएको रहेछ र सर्वेक्षण गर्दाखेरि चाहिँ मेरो टोलमा मान्छेहरूलाई चाहिँ तिमीहरूको समस्याहरू के रहेछ भनेर सोधे रहेछ। र त्यति बेलाको सर्वेक्षणको रिपोर्ट अनुसार चाहिँ मेरो टोलको समस्या ढल, पानी, ढुङ्गे धारा, चोकहरू सफा नहुने र सम्पदा थियो। र आज 15 वर्षपछि यदि त्यो सर्वेक्षण फेरि गरिन्छ भने त्यो 5 टप प्रायोरिटी अहिले पनि त्यही नै छ। भनेपछि 15 वर्षदेखि हाम्रो समस्या, हाम्रो राजनीति त्यही नै अड्केको छ र त्यही भएर अब त्यो राजनीतिलाई, त्यो समस्यालाई एक कदम अगाडि लिएर जानको लागि चाहिँ आज हामी यसरी भेला भएको छौँ, यो वैकल्पिक राजनीति विवेकशील साझा पार्टीमा अब यो आवश्यक छ भन्ने लाग्छ। त्यही भएर अब त्यो समस्या 15 वर्ष 20 वर्षदेखि रोकेको राजनीतिलाई अगाडि लिनको लागि चाहिँ वैकल्पिक राजनीति विवेकशील साझाले मात्र सक्छ भन्न चाहन्छु। यो सँगै मलाई सधैँ वैकल्पिक राजनीति भन्दाखेरि प्राय दुईवटा क्वेसन आउँछ। पहिलो क्वेसन चाहिँ नेपालमा वैकल्पिक राजनीतिको लागि ग्राउन्ड नै छैन, सक्दै सक्दैनन् भन्ने, अनि यसको लागि चाहिँ मलाई यदि विवेकशील सरी यदि नेपालमा कसैको लागि ग्राउन्ड छ भने त्यो वैकल्पिक राजनीतिको लागि मात्र हो जस्तो लाग्छ। यदि हामी डाटा वाइज पनि हेर्छौँ भने नेपालमा जम्मा 5.6% मात्र मानिसहरू राजनीतिक दलहरूमा आबद्ध छन्, 5.6%। यदि अरू सबै सङ्घ संस्था, आमा समूह, तपाईँको सामुदायिक, अनि त्यसपछि अरू विभिन्न सङ्घ संस्थाहरू, भारतीय सङ्गठनहरू हेर्ने हो भने पनि यो प्रतिशत सबैलाई राजनीतिक आँखाबाट हेर्ने हो भने पनि यो प्रतिशत 38%भन्दा माथि जाँदैन, अर्थात् 65% मानिसहरू राजनीतिक रूपमा स्वतन्त्र छन् र वैकल्पिक राजनीतिको लागि कुरेर बसिरहेका छन्, विवेकशील साझाको लागि कुरेर बसिरहेका छन्। अर्को मैले तपाईँहरूलाई लास्टमा भन्नुपर्दाखेरि चाहिँ यही ग्राउन्डबाट पनि म करिब 3 वर्ष 3.5 वर्षदेखि विवेकशील नेपालीको ग्राउन्ड टिममै बसेर काम गरिरहेको छु। ग्राउन्ड टिममा बस्दाखेरि चाहिँ अहिले यतिका साथीहरू भएको बेलामा म दुईवटा कुराहरू राख्न चाहन्छु। अहिले ग्राउन्डमा सबैभन्दा बढी सोध्ने पहिलेदेखि नै र अहिलेसम्म त्यो प्रश्न भनेको चाहिँ भोलि गएर विवेकशील नेपाली पनि त्यस्तै, विवेकशील साझा पनि त्यस्तै हुने हो कि भनेर धेरै साथीहरूले सोध्नुहुन्छ, अहिले पनि सोध्नुहुन्छ, त्यो शङ्का व्यक्त गर्नुहुन्छ। र मैले सधैँ भन्ने गरेको एन्सर, आज पनि रिपिट गर्ने एन्सर चाहिँ विवेकशील साझा पार्टी त्यस्तो कहिले बन्न सक्दैन, किनभने विवेकशील साझा पार्टी अरू जस्तो खालि सिद्धान्त अथवा स्वार्थमा टिकेको पार्टी होइन, यो मूल्य मान्यतामा टिकेको पार्टी हो, यो देशलाई के गरौँ भनेर निस्वार्थपनमा टिकेको पार्टी हो, त्यही भएर कहिले त्यस्तो हुन सक्दैन। र त्यसको अर्को एउटा प्रमाण भनेको कुनै पनि सङ्गठनमा त्यो सङ्गठन कता जान्छ र त्यो सङ्गठनको स्ट्रेन्थ के हुन्छ भनेर मेजर गर्ने भने चाहिँ फ्रन्ट रोको लिडरसिप त छँदैछ,
तर सेकेन्ड टियरको लिडरसिप अति नै महत्त्वपूर्ण हुन्छ कुनै जुनै पनि सङ्गठनमा। त्यो सेकेन्ड टियर लिडरसिप चाहिँ हामी सबैजना हौँ, जबसम्म हामी रहन्छौँ विवेकशील साझा पार्टी कहिले पनि गलत गर्न सक्दैन, कहिले पनि गलत हुन सक्दैन। अन्तिममा यो सबै कुरा अन्तिममा राखिराख्दाखेरि चाहिँ मैले यहाँ जसको अनुहार हेरेँ पनि, जसको अनुहार हेरेँ पनि, जसको आँखा हेरेँ पनि, कोही मानिसहरू पनि आफ्नो निजी स्वार्थ सानो सपना बोकेर आएको जस्तो लाग्दैन। सबैजना अलिक ठुलै सपना, देशको लागि सपना र आफूभन्दा माथि समाज र देशको लागि राष्ट्रिय स्वार्थ बोकेर आएको जस्तो लाग्छ। त्यही भएर अब हाम्रो वान एन्ड ओन्ली अब यो तिन महिना साढे तिन महिनामा दुईवटा निर्वाचन आउँदैछ होइन, अब हाम्रो वान एन्ड ओन्ली गोल भनेको चाहिँ त्यो निर्वाचनमा विवेकशील साझा पार्टीलाई स्थापित गर्ने र अहिले रहेको राजनीतिक त्यो कुसंस्कृत राजनीति र त्यसको नेतृत्व गर्ने लिडरहरूलाई चाहिँ रिप्लेस गर्ने नै हो। त्यही भएर अब हाम्रो वान एन्ड ओन्ली लक्ष्य भनेको अबको तिन महिनामा हुँदै गरेको, तिन महिना पनि छैन, अझै कम समय छ, त्यो कम समय रहेको समयमा चाहिँ एउटा विवेकशील साझा नेतृत्वलाई स्थापित गर्ने र विवेकशील साझा पार्टीलाई चाहिँ देशको एकदमै फ्रन्टलाइनको शक्ति बनाउने हो। त्यो काम हामी सबैजना जुटौँ भन्दै म आफ्नो कुरा यही सघाउँछु। धन्यवाद। हामीलाई जहिले प्रेरणा दिइराख्नुहुन्छ र आगामी दिनहरूमा पनि दिने राख्नुहुन्छ भन्ने जस्तो लाग्छ मलाई। अब हामीलाई ऊर्जा दिने पनि भइहाल्नु भयो, हामीलाई टेक्निकल प्रब्लमहरूबाट सल्भ गर्ने दाइ पनि भइहाल्नु भयो। अब म चाहिँ सानो म राजनीतिमा विवेकशील साझा पार्टीमा कसरी इन्ट्रेस्टेड भएँ, मैले कहाँबाट सुने भन्ने सानो कथा भन्न चाहन्छु, कथा होइन मेरो रियालिटी भन्न चाहन्छु। म चाहिँ दोस्रो संविधान सभाको चुनावमा नेपालमा युवा नेताहरू को को उठिरहेका रहेछन् भनेर रिसर्च गर्दै थिएँ। त्यसमा चाहिँ मैले युवा नेतृत्वहरू को को छ त्यसको एउटा लिस्ट बनाएर मैले एउटा सोसियल मिडियामा पोस्ट गरेको थिएँ। अनि एकजना ऱ्यान्डम मान्छेले उहाँले कमेन्ट गर्नुभयो, यिनीहरू त युवा भए पनि पुरानै पार्टीहरूमा छन्, पुरानै मानसिकता लिएर बसेका छन्, चारजना बौलाहरू कुकुर चिन्ह लिएर उठेका छन् भनेर पोस्ट गर्नुभयो। अनि म को रहेछ त तिनीहरू भनेर म खोज्न थालेँ। खोज्दै जाँदा चाहिँ तत्कालीन विवेकशील नेपाली दलमा स्वतन्त्र उम्मेदवारीमा उज्जवल दाई, गोविन्द दाई, पुकार दाई र सन्तोष दाई चारजनाले उम्मेदवारी दिनुभएको रहेछ। अनि त्यो हेर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि, रिसर्च गर्दै गएँ र विवेकशील नेपाली दलको बारेमा बुझ्दै गएँ र ए युवाहरूलाई पनि एउटा प्लेटफर्म दिने अब एउटा अर्गनाइजेसन आइसकेछ भनेर एकदम खुसी पनि लाग्यो। र म त्यही बेला मैले विवेकशीलसँग सम्पर्क राखेर म जोइन हुन पुगिहालेँ। त्यति गर्दै गर्दा मैले तत्कालीन विवेकशील नेपाली दलको अध्यक्ष उज्जवल थापाजीको बारेमा रिसर्च गर्न थालेँ। दाइको ब्लग पनि हुँदो रहेछ, दाइले वाइ नेपाल डट कम भन्ने बेलामा नेपालै किन भन्ने ब्लगहरू गर्नुहुँदो रहेछ। अनि त्यसमा चाहिँ म पढ्दै गएँ, म जस्तो धेरै युवाहरूलाई दाइले चाहिँ प्रेरित गरिराख्नु भएको रहेछ, नेपाल किन आउने, नेपालमा कस्तो अपर्च्युनिटीहरू छ भनेर दाइले लेख्नुभएको रहेछ। र त्यो पढ्दै गएपछि प्रेरणा पनि मिल्यो, ल विवेकशील नेपाली दलमा दाइले यति सबै युवाहरूले एउटा प्लेटफर्म पनि बनाइदिनु भयो, सायद त्यो प्लेटफर्म नभएको है आज म पनि हुँदिन थियो होला, विराज दाई पनि हुनु नथ्यो होला, मिलन दाई पनि हुनु नथ्यो होला। त्यो एउटा प्लेटफर्म बनाइदिनको लागि चाहिँ उज्जवल दाइले त्यो एउटा स्टेप लिनुभएकोमा हार्दिक कृतज्ञता नै व्यक्त गर्न चाहन्छु। र त्यो गर्ने क्रममा चाहिँ दाईहरूलाई के के चुनौती भए र के के समस्याहरू भए र भविष्यमा दाईले के योजनाहरू बनाउनु भएको छ, विवेकशील साझा पार्टी कुन बाटोमा जाँदैछ भनेर भनिदिनको लागि उज्जवल दाईलाई 10-15 मिनटमा भनिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। आज यो यो बनाउन सबै कुरा अरेन्ज गरिदिनु भएकोमा भाइहरूलाई धेरै धन्यवाद, बहिनीहरूलाई पनि धेरै धन्यवाद। म धेरै समय लिन्न किन भन्दाखेरि दसैँको समय हो, अलि रमझम पनि होस्, एकअर्कामा शुभकामना आदान प्रदान गर्ने पनि माहौल होस् र राम्ररी एक आपसमा चिन्ने पनि माहौल होस्। म के मात्र भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो महान चाड दसैँको तपाईँहरूले मर्म बुझ्नुभयो भने यो मर्म एकदम सिम्पल छ, असत्यमाथि सत्यको विजय। हामी हरेक वर्ष एक दिन असत्यमाथि सत्यको विजय भएको मनाउनको लागि हामी एकत्रित हुन्छौँ। विवेकशील साझा पार्टीको उद्देश्य भनेको चाहिँ बाँकी 364 दिन पनि असत्यमाथि सत्यको विजय होस् भन्ने कामना र कार्यान्वयन गर्नको लागि हामी अगाडि बढेका हौँ र हामी आएका हौँ। किनकि यो देशमा अहिले तपाईँले हेर्नुभयो भने बाँकी 364 दिन चाहिँ लोकतन्त्रमाथि लुटतन्त्रको विजय भइरहेको छ। तपाईँले हरेक दिन पत्रिका पढेर हेर्नुहोस्,
त्यहाँ भ्रष्टाचार, त्यहाँ लुटतन्त्र र त्यहाँ असत्यकै विजय भएको खबरहरू सुन्नुहुन्छ। त्यही भएर हामीले विवेकशील साझा पार्टीको एकीकरण र उत्पत्ति यही एउटा कारणले हो कि हामीले हरेक दिन त्यो पत्रिकामा असत्यमाथि सत्यको विजय भएको हेर्न पाऊँ र त्यस सम्बन्धी काम कारवाही गर्नको लागि ठिक नेतृत्व ठिक ठाउँमा पुर्याउनको लागि र यस नेपालमा अब राजनीतिक होइन कि राजनीतिक मात्र होइन कि आर्थिक एजेन्डाले, विकासको एजेन्डाले, समृद्धिको एजेन्डाले, समवृद्धिको एजेन्डाले चाहिँ हामी अगाडि बढ्न सकौँ भन्ने उद्देश्यले हामी यहाँ भेला भएका छौँ र मलाई आशा छ यो दसैँमा तपाईँ सबैको घरमा चाहिँ एउटै आशिष तपाईँले पाउनुहुनेछ वा दिनुहुनेछ, त्यो भनेको यो अबदेखि यो लुटतन्त्रको नष्ट होस्, यो लुटतन्त्रको कोलाई अगाडि बढाउन कसैले पनि नसकुन् र लोकतन्त्रमाथि लोकतन्त्रको विजय होस् भन्ने आशिष तपाईँहरूको घरहरूमा फैलियोस् र आउँदो निर्वाचनमा सबै इष्टमित्रहरूलाई, सबै साथीहरूलाई, मित्रहरूलाई, परिवारहरूलाई यो फैलाइदिनुहोस् कि अब लुटतन्त्रलाई हटाउनको लागि ठिक नेतृत्वहरू आउँदैछ र यो ठिक नेतृत्वहरूलाई तपाईँहरू हामीहरू सबै मिलेर यदि अगाडि बढाउन सक्यौँ भने बल्ल हामीले 365 दिने दसैँ मनाउन सक्छौँ। धन्यवाद। अब उज्जवल दाईपछि हाम्रो गत निर्वाचनमा दुईजना उम्मेदवारहरू उठ्नुभएको थियो, रञ्जन दर्शनाजी र किशोर थापाजी। उहाँहरूले एउटा यस्तो भोट पाउनु, यस्तो एउटा जनताहरूको माया पाउनुभयो, यो जनताहरूले चेन्ज खोजेको रहेछन् भनेर एउटा हामीले प्रुफ पनि पायौँ र एउटा जनचाहना पनि जाग्यो त्यो चुनावपछि। त्यतिखेर तत्कालीन विवेकशील नेपाली दल र तत्कालीन साझा पार्टीहरूले त्यत्रो राम्रो गरेको देखेर एउटा जनचाहना के निस्क्यो भने यो दुईवटा पार्टी एकीकरण भयो भने त हामीलाई एउटा शक्तिशाली वैकल्पिक पार्टी पनि हामीले पाउँछौँ र एउटा राम्रो प्लेटफर्म लिएर आगामी चुनावमा यो एकीकरण भयो भने हामीलाई भोट गर्ने एउटा राम्रो वातावरण पनि बन्छ भनेर जनचाहना जाग्यो र त्यही नै जनचाहनालाई अगाडि बढाउँदै हामीले चाहिँ अब यो पार्टी कसरी एकीकरण गर्न सक्छ भन्ने कुरामा दुइटै पार्टीहरू जुट्न थाल्यौँ र त्यो जुट्नलाई चाहिँ अर्को त्यो तत्कालीन साझा पार्टीको संयोजक रविन्द्र मिश्रजीले पनि निकै ठुलो भूमिका खेल्नुभएको थियो। उहाँ पनि हामी सबै युवाहरूमा जहिले पनि प्रेरित भएर आउनुभएको थियो। म सानै हुँदादेखि उहाँको कार्यक्रम हेर्ने गर्थेँ, एक दिन त उहाँसँग भेट्न पाइन्छ कि भनेर जहिले टिभीमा हेरिरहेको हुन्थेँ र आज आएर चाहिँ हाम्रै पार्टीकै लिडरसिप दिँदै हुनुहुन्छ उहाँ, निकै खुसी पनि लागेको छ। अनि उहाँलाई आफ्नै अगाडि देख्न पाउँदा, हामीसँगै अगाडि बढेको देख्दा यो भिन्नै पार्टी रहेछ जस्तो महसुस पनि हुन्छ। अघि मिलन दाईले पनि भन्नुभयो हामी अरू पार्टीभन्दा किन भिन्न छौँ भन्दाखेरि, यदि यो अरू पार्टी भएको भए यहाँ अगाडि भएको सिटमा पार्टीको अध्यक्षहरू बस्नुहुन्थ्यो होला र पछाडि चाहिँ कार्यकर्ताहरू र अरू पाहुनाहरू बस्नुहुन्थ्यो होला। तर यो पार्टीमा चाहिँ यो मान्छे ठुलो, यो मान्छे सानो भन्ने हामी केही पनि मान्यता राख्दैनौँ। त्यसैले अगाडिको सिट खाली राखेर सबैजना पछाडि नै बस्नुहुन्छ। अब हाम्रो पार्टीको आगामी योजनाहरू र चुनावमा हामी के गर्छौँ, हाम्रो भावी योजनाहरू के छ भनिदिनको लागि म विवेकशील साझा पार्टीको सह संयोजक रविन्द्र मिश्रलाई अगाडि बढाउँछु। सशिजीले मलाई अलिक बुढो बनाइदिनु भयो, उहाँले बच्चैदेखि मलाई सुनेको भनेर, वास्तवमा म त्यस्तो बुढो भएको छैन। धेरै धेरै धन्यवाद। मभन्दा अगाडिका युवाहरूले यहाँ जे बोल्नुभयो म उभिने धरातल तपाईँहरूले नै बनाइदिएको हो, तपाईँको ऊर्जाले नै म यहाँ उभिएको हो र आई एम सो ग्रेटफुल टु यु। अघि तपाईँहरूले जे गर्नुभयो, जसरी अगाडि आउनुभयो र जसरी काम गरिराख्नु भएको छ, साँच्चीकै भावी नेपालको सुन्दर तस्विर तपाईँहरूको आँखामा देखिन्छ, एकदमै खुसी लाग्यो। यो विलक्षण साझा पार्टीको बारेमा अरू साथीहरूले धेरै कुराहरू भन्नुभयो। आज सबभन्दा पहिला चाहिँ यहाँ उपस्थित सम्पूर्ण साथीहरूमा दसैँ तिहार नेपाल सम्बन्ध र छठ पर्वको हार्दिक शुभकामना हाम्रो तर्फबाट सबैलाई धेरै धेरै शुभकामना। र यो दुई अढाई महिनाभित्र काठमाडौँको 32 वडामा जसरी यो सङ्गठनको निर्माण भयो त्यो साँच्चीकै असोचनीय छ, किनभने कोही पनि साथीहरू राजनीतिक पृष्ठभूमिबाट आउनु भएको होइन, तर
राजनीतिक दलको सङ्गठन 32 वटामा 2 महिनाभित्र बनाउनु भनेको शान्तिको कुरा थिएन. तपाईँहरूले यो मेजिक ह्यापन एन्ड वी आर रियली प्राउड अफ यु. थ्याङ्क यू सो मच. र तपाईँहरू यहाँ जति पनि जम्मा हुनुभएको छ, तपाईँहरूलाई म अघि साराजीले र उज्जवलजीले भन्नुभयो यो दसैँ भनेको असत्यमाथि सत्यको विजय हो भनेर. र वास्तविकता के हो भनेदेखि साँच्चीकै हामी असत्यमाथि सत्यको विजय हुनैपर्छ. नेपाल जस्तो देशमा सधैँ असत्य हावी हुन सक्दैन भनेरै आएको हो राजनीति. हामीलाई यहाँ भएका साथीहरू, हामी कस कोही पनि अन्य कुनै पनि पेसामा सहजै रूपमा जीवन बिताउन सक्छौँ, तर यो सबै कुरा छोडेर हामी यो देशै बनाउँछौँ भनेर आएको हो, हामी पद लिन्छौँ भनेर आएको होइन. पद लिने भइदिएदेखि सायद यहाँ भएका साथीहरू र हामीहरू सबै अन्य अन्य पार्टीमा पद खोज्दै हिँड्थ्यौँ होला. र यो अन्धकार बाटोमा बत्ती बाल्दै नयाँ बाटो हामीलाई निर्माण गर्न पर्दैन थियो. त्यस कारणले गर्दाखेरि नेपाल यति स्रोत साधन सम्पन्न देश छ. अघि मिलनजीले भन्नुभयो 15 वर्ष अगाडि पानीको समस्या थियो, ढलको समस्या थियो, बाटोको समस्या थियो, तारको समस्या थियो, धाराको सम्पदा समस्या थियो, सम्पदा संरक्षणको समस्या थियो. 15 वर्ष पछि पनि सर्वे गर्यो भने उहाँले भनेको एकदम सही हो, समस्या त्यही नै हो. सबै 15 वर्षको अवधिमा इथियोपिया जस्ता देशहरू, रुवान्डा जस्ता देशहरू जो हामीभन्दा साह्रै नै गए गुज्रेको अवस्थामा थिए, ती देशहरू कहाँ पुगिसके? उनीहरूले गर्न सक्ने हामी गर्नै नसक्ने, उनीहरू प्रगतिको पथमा अग्रसर हुन हामी अगाडि जानै नसक्ने, यो पनि कुनै हुने कुरा हो, यो हुनै सक्दैन. र हामी यो पटकको चुनावमा तपाईँहरूको आजको उपस्थितिले पनि त्यो बल प्रदान गरेको छ. तपाईँहरू सबैलाई भनौँ र तपाईँहरू सबैले आफ्ना चिनेका जानेका नातेदार साथी सङ्गी सबैलाई भनिदिनुहोस्, यो पटक विवेकशील साझा पार्टी संसदमा सशक्त राष्ट्रिय उपस्थिति हुनै पर्छ. विवेकशील साझा हामी यो पटक संसदमा हामीले सशक्त राष्ट्रिय उपस्थिति हासिल गर्न सक्यौँ भने विश्वास गर्नुहोस् अर्को 4-5 वर्ष पछिको चुनावमा हामी यो देशको नेतृत्व नै गर्ने. पार्टीका साथीहरूले के भन्नुहुन्छ भने ठिकै छ, यो नयाँ जोगीले खरानी धेरै धस्छ भनेर जस्तो तपाईँहरूले बढी नै कुरा गर्नुहुन्छ. सङ्गठन निर्माण गर्नु भने 12-15 वर्ष नभई हुँदैन भन्नुहुन्छ. हो, उहाँहरूलाई 12-15 वर्ष लाग्ला, तर सृजनात्मकतामा यति धेरै शक्ति हुन्छ कि 15-20 वर्षमा गर्ने काम 5 वर्षमा गर्न सकिन्छ, त्यो पक्का छ. र त्यो क्षमता हामी राख्छौँ भन्ने त यही 2-2.5 महिनामा तपाईँहरूले जे गर्नुभयो त्यो देखाइ नै सक्नु भएन. र विवेकशील पहिलाको विवेकशील पार्टीले जे जस्तो कामहरू गरेको थियो र जसरी आफूलाई स्थापित गरेको थियो त्यो आफैमा एउटा उदाहरण हो. र पछि साझा पार्टी स्थापना भएपछि 4-5 महिनाको अवधिमा हामीले जे गर्यौँ त्यो आफैमा एउटा उदाहरण हो. किनभने अब हामी ब्रड गेज ट्रेनको गतिमा होइन, बुलेट ट्रेनकै गतिमा अगाडि बढ्छौँ. त्यो क्रास हुँदैन, कसैले पनि शङ्का नगरे हुन्छ. म अस्ति धनगढीबाट आउँदाखेरि नेकपा एमालेका एकजना वरिष्ठ नेता आउँदै हुनुहुन्थ्यो सँगै, उहाँले भन्नुभयो तपाईँहरू ठिकै छ गर्नुहोस् न, अलिक पछि त हामीसँगै मिल्न आउने त हो नि भन्नुभयो. तपाईँले के हामी विफल हुन्छ भन्ने सोच्नु भयो भनेर मैले भने. उहाँले के भन्नुभयो भने त्यसो त होइन भनेर भन्नुभयो. मैले भने डोन्ट एक्सपेक्ट अस टु फेल, वी आर नट हियर टु फेल एन्ड वी डोन्ट ह्याभ द लक्जरी टु फेल भनेर भने मैले उहाँले. किनभने 1990 यहाँ वैकल्पिक सुसंस्कृत राजनीतिको लागि धेरै राम्रा मान्छेहरूले धेरै प्रयास गर्नुभयो, हरेकचोटि विफल भयो. त्यसो हुनाले धेरैको मनमा के छ भने हामी पनि विफल होला भन्ने छ. हामी विफल हुँदैन कुनै पनि हालतमा हुँदैनौँ. र तपाईँहरूको साथ हामीलाई किन चाहिन्छ भनेदेखि तपाईँहरू र तपाईँहरूका साथी सङ्गी सहकर्मीहरूले चाहिँ होइन हेरौँ न 1-2 वर्ष 2-3 वर्ष हेरौँ, राम्रो गऱ्यौँ भने साथ दिउँला नि भन्नुभयो भने हामी फेल हुने सम्भावना छ. तर तपाईँहरूले होइन, यिनीहरूलाई दिनै पर्छ. र यो पटकको दसैँको आशीर्वादमा चन्द्रमा दाहिने हुन्, तिम्रो उत्तरोत्तर प्रगति होस्, फल होस्, फुल होस्, स्वास्थ्य राम्रो होस् भन्नुको साथमा सबैलाई भनिदिनुहोस् यो पटकको एउटा आशीर्वाद के होस् भने विवेकशील साझा पार्टीले चुनाव जितोस्
र नेपालको जय। यो आशीर्वाद सबैले दिनुभयो र सबैभित्र त्यो कन्फिडेन्स भयो भने, सबैभित्र त्यो आत्मविश्वास भयो भने हामी फेल हुँदैनौँ। हाम्रो अपेक्षा हामी यही पटक यो देशको नेतृत्व गर्छौँ भनेर हामी भन्दैनौँ, त्यो समय नै हामीले पाएनौँ। किनभने डेढ महिना भयो हामी एक भयो, डेढ महिनामा हामी पामे सर्दा सर्दै हामी चुनावमा जानुपर्ने स्थिति छ, हामी त्यो दावी गर्दैनौँ। तर हामी के चाहिँ दावी गर्छौँ भने, यो पटकको चुनावमा हामी राष्ट्रिय पार्टीको रूपमा, सशक्त राष्ट्रिय पार्टीको रूपमा संसदमा उपस्थित हुन चाहन्छौँ र त्यो तपाईँहरूले साथ दिनुभयो भने सम्भव छ। त्यस कारणले गर्दाखेरि हामीलाई तपाईँहरूको जति पनि साथीहरू छन् आशंकाको दृष्टिकोणले हेर्नुभएको होला, हामीलाई कतिपयले होइन म त जवानादेखि फलानु पार्टीमा आबद्ध, त्यसो हुनाले कसरी म च्यालेन्ज गर्ने भनेर तपाईँहरूकै नातेदारहरूले भन्नु होला। मैले बारम्बार भन्ने गरेको छु, आबद्धता परिवर्तन गर्न मिल्छ, इमान चाहिँ परिवर्तन गर्न मिल्दैन। आबद्धता ठुलो कि इमान ठुलो भनेर मैले प्रश्न गर्ने गरेको छु। मैले के भन्ने गरेको छु भने, तपाईँको सङ्गठन ठुलो कि यो देश ठुलो भनेर प्रश्न गर्ने गरेको छु। किनभने सङ्गठनलाई भोट दिँदा दिँदा हाम्रै छोराछोरी ढलमा बगे, हामीले आए तिनीहरूलाई भोट दिउँ। हाम्रो सुशीला कार्की जस्तो इमान भएको प्रधान न्यायाधीशमाथि महाभियोग लगाए, हामीले तिनीहरूलाई भोट दियौँ। म घर जाने बाटो 15 वर्षमा 15 चोटि पिच भयो, जसको कारणले 15 चोटि पिच भयो, तिनीहरूलाई भोट दियौँ। हस्पिटल जाँदाखेरि हाम्रा बुढा बाबामा लिएर गयौँ, हस्पिटलमाथि विश्वास भयो, कहाँबाट पैसा जोगाउने र दिल्ली लाने भनेर सोच्यौँ। जसले हस्पिटलको स्थिति त्यस्तो बनाइदियो तिनीहरूलाई भोट दियौँ, र जसले यो देशका लगभग 70% विद्यार्थी फेल सरह हुने शैक्षिक व्यवस्था निर्माण गरे र अबको अर्को 2 दशक फेरि त्यो स्थिति परिवर्तन नहुने ऐनलाई संसदबाट पारित गरे, अझ पनि हामी तिनीहरूलाई भोट दिन तयार भएर बसेका छौँ। ठुलो नेताहरूलाई दोष दिने कुरा होइन, अब हामीले सोच्नु पर्यो। किनभने भोट पार्टीलाई दिएको होइन, भोट तपाईँले हरेक चुनावमा दिने भोट भनेको तपाईँको परिवारका सदस्यलाई दिने हो। किनभने यो देश नसुध्रिँदाखेरि यहाँको बाटो नसुध्रिँदा, यहाँको अस्पताल नसुध्रिँदा, यहाँको स्कुल नसुध्रिँदा दुःख नेताले पाउँदैन। उनीहरू सिङ्गापुर जान्छन्, दिल्ली जान्छन्, थाइल्यान्ड जान्छन्, दुःख तपाईँ र हाम्रो परिवारका छोराछोरीले पाउँछ। त्यस कारणले अब भोट विवेकशील साझा पार्टीलाई होइन, आफ्नो परिवारलाई दिने, आफ्ना छोराछोरीलाई दिने हो, आफ्ना बुढा बाउ आमालाई दिने। त्यसै कारणले तपाईँहरू यहाँ यति ठुलो सङ्ख्यामा आज उपस्थित भइदिनु भयो, हामी असाध्यै नै खुसी भएको छौँ। तपाईँहरूको शक्ति बोकेर हामी अगाडि बढ्न चाहन्छौँ। हामी मान्छे हौँ, हामीबाट गल्ती हुनसक्छ, तर हामी नियतवश बेइमानी चाहिँ गर्दैनौँ, त्यति चाहिँ तपाईँहरू विश्वस्त हुनु। हामीबाट गल्ती भयो भने नापिदिनुहोस्। हाम्रा देउताहरूले त धेरै गल्ती गरे भने, हामी त मान्छे हौँ, हामीबाट गल्ती हुन्छ, तर हामी बेइमानी चाहिँ गर्दैनौँ र तपाईँहरूलाई धोका दिने काम गर्दैनौँ। तर तपाईँहरूको साथ चाहिन्छ र तपाईँहरूले हरेकले गएर 5 जना 10 जनालाई कन्भिन्स गरिदिनुहोस्। हरेकले अर्को 5 जना 10 जनालाई कन्भिन्स गर्यो भने हामीले यो पटकको संसदीय निर्वाचनमा साँच्चीकै शानका साथ संसदमा उपस्थित हुन सक्छौँ। त्यसले अर्कोचोटिको निर्वाचनको लागि हामीलाई नेतृत्वमा पुर्याउने धरातल निर्माण गर्छ। नेपालको जय होस्, हामी सबैको जय होस्। धेरै दाईको स्पिच सुनेपछि, अघि म सानै हुँदा सुनेको भने त्यति सानो चाहिँ रहेन रहेछु कि जस्तो लाग्यो दाईको स्पिच सुनिसकेपछि। उमेर जतिसुकै भए पनि दाईको ऊर्जा चाहिँ रन्जु दर्शनाको भन्दा पनि बढी रहेछ। अब आगामी चुनावमा हामी काठमाडौँ महानगरपालिकाबाट विवेकशील तत्कालीन विवेकशील नेपाली दल र तत्कालीन साझा पार्टीबाट 2 जनाले उम्मेदवारी दिनुभएको थियो। 2 जनाको भोट जोड्दाखेरि लगभग 45,000 जति भोट पुग्नु भएको थियो। त्यो भनेको काठमाडौँ महानगरपालिकामा 197,000 मध्ये 45,000 भनेको लगभग 25% हुन जाँदो रहेछ। त्यो 25% भोट दिएर विश्वास गर्ने जमात पनि यतै हुनुहुन्छ। उहाँहरूलाई धन्यवाद दिनको लागि म एकैछिन रन्जु दर्शनाजी र किशोर थापाजी एकैछिन अगाडि बोलाएर म धन्यवाद दिनको लागि आएको हो। नमस्कार सबैजनालाई, धेरै पछि
यहाँहरू सामु आएर यसरी बोल्ने मौका पाइरहेको छु। दसैँ सुरु भयो, सो सबैभन्दा पहिला ह्याप्पी दसैँ। दसैँ बाइस आउन थालिरहेको छ। निर्दय भिन्तुना नेपाल सम्बत 1138 को शुभकामना, अनि तिहार र सँगै आउने छठको शुभकामना। सबैजना सेफली मनाऊ, धेरै नखाऊ, अपच हुन्छ, राम्ररी मनाऊ मात्रै भन्न चाहन्छु। यो सँगसँगै काठमाडौँ महानगरपालिकाबाट उपमेयरको उम्मेदवारी दिनुभएकी निरुपमा यादवजीलाई पनि म यहाँ हामीसँगै उभिनको लागि बोलाउन चाहन्छु। निरुपमा यादवजीको लागि हामी यहाँ फेरि पनि ताली बजाउँ, किनभने कुन बेलामा उहाँले आफ्नो उम्मेदवारी दिनुभएको थियो भनेदेखि झन्डै झन्डै पोलराइजेसन आइसकेको थियो। यो जियोग्राफिकल भू राजनीति भनौँ अथवा के भनौँ, हाम्रा केही बदमास नेताहरूले चाहिँ उच्छृङ्खल कुराहरू भन्न थालिसकेका थिए, हामी बिच तिक्तता ल्याउन थालिसकेका थिए। तर त्यो बेलामा पनि एकदमै स्ट्रङ भएर, बोल्ड भएर उहाँले काठमाडौँमा आफ्नो उपस्थिति देखाउनु भयो। सँगसँगै काठमाडौँवासीले पनि तपाईँ हाम्रै हो, हाम्रै छोरी हो भनेर माया गरिदिनु भयो। यसले सबै ठाउँमा एकदमै बोल्ड मेसेज प्रवाह गरेको छ, त्यसको लागि हामी सबैजना खुसी छौँ। र फेरि जसले भोट दिनुभयो आफ्नै लागि एक्चुली ताली बजाइदिउँ न प्लिज। मैले ताली बजाएको किन भनेदेखि म पनि निरुपमाजीको एउटा भोटर हुँ। आज चाहिँ एकदमै फायरिङवाला स्पिच मेरो केही पनि छैन, मलाई बस एकदमै खुसी लागेको छ आफ्नो परिवारसँग, परिवारमाझ यसरी उभिएर शुभकामना बाँड्न पाउँदाखेरि, शुभकामना आदान प्रदान गर्न पाउँदाखेरि। आजको मुख्य कार्यक्रमको उद्देश्य भनेको परिचय एकअर्कासँग गर्नु पनि हो, अलिकति नजिकिनु पनि हो। विवेकशील साझा पार्टी युनिफाइड भइसके पछाडि केन्द्रीय नेतृत्वहरू को को हुनुहुन्छ, नयाँ अनुहारहरू को के हो भन्ने कुरा अझ प्रष्ट नभइसकेको अवसरमा आजको यो माहौल भनेको एकअर्कासँग चिन्जान गर्ने, के भइरहेछ, कसो भइरहेछ भन्ने, दसैँको शुभकामना बाँड्ने, र अब आउने चुनावमा हाम्रो उपस्थिति दलिलो हुन्छ। विवेकशील साझा पार्टीकोबाट त हाम्रो उपस्थिति दलिलो हुने भइहाल्यो। यहाँहरूले आफ्नो परिवार साथीहरूलाई कन्भिन्स गर्ने पार्ट पनि दलिलो हुन्छ, र भोट पनि दलिलो गराउनको लागि हामी आफ्नो ठाउँबाट काम गर्छौँ भन्नको लागि पनि हो। यो दुवै कुराहरू यहाँ लुकेको छ। म यति भन्दै माइक चाहिँ किशोरजीलाई दिन चाहन्छु, र अन्त्यमा फेरि पनि ह्याप्पी दसैँ, तिहार, छठ र निर्दय भिन्तुना। यहाँ सबैलाई नमस्कार। जो जो लप्पा, सबभन्दा पहिले त यो गत स्थानीय चुनावमा मलाई विश्वास गरेर यहाँले जुन भोट दिनुभयो, करिब 18,500 भोट मैले यहाँहरूबाट पाएँ, त्यसको लागि म फेरि यहाँहरू सबैलाई हार्दिक म धन्यवाद दिन्छु। यहाँहरूप्रति म धेरै आभार प्रकट गर्दछु। र धेरै साथीहरूले मलाई पछि के भन्नुभएको छ भने, कतै हाम्रो भोट खेर गयो कि हामीले चाहिँ नजित्ने उम्मेदवारलाई चाहिँ भोट दिउँ कि भनेर उहाँहरूले कहिलेकाहीँ मेरो साथीहरूले भन्नुभएको छ। र मैले के भनेको छु भन्दाखेरि, यहाँहरूले दिएको भोट कदापि खेर गएको छैन। जसरी ब्याङ्कमा त्यो पैसा डिपोजिट भएर बस्छ, त्यसै गरिकन यहाँहरूको भोट चाहिँ डिपोजिट भएर बस्छ, र त्यो भोटको हामीहरू त्यसको ब्याज सहित त्यो भोटमा जुन विश्वास यहाँले प्रकट गर्नुभएको छ, त्यो विश्वास यहाँहरूलाई हामी फर्काउँछौँ। र यो मुलुकको चाहिँ उहाँ बदलेर हाम्रो जीवनमा परिवर्तन गरेर हामी चाहिँ यहाँहरूलाई चाहिँ त्यो यहाँले दिएको भोट चाहिँ हामी फर्काउँछौँ भनेर म भनिरहन्छु। अब रन्जुनजी युवा नेता हुनुहुन्छ, उहाँहरूको धेरै ठुलो जोस हामीले देखेका छौँ। र म आफू पनि मैले 58 वर्षको भएँ, तर मैले 18 वर्षभन्दा बढीको मैले देखेको छैन। म आफूलाई सधैँ 18 वर्षमा सम्झिन्छु, र 18 वर्षको युवामा जुन जोस छ म त्यही हिसाबले सँगसँगै हिँड्न पनि सक्छु। मैले यो गत चुनावमा पनि म गरेँ, र एकचोटि पनि ज्वरो आएर म चाहिँ भरेँ है। त्यसले गर्दाखेरि अब मेरो चाहिँ यो विवेकशील साझा पार्टी म के भन्छु भन्दाखेरि, यो 2074 यो दसैँ तिहार छठ र यो हाम्रो चाहिँ नेपाल सम्बन्ध जुन अब आउँदैछ, त्यसमा चाहिँ यो राष्ट्रमा चाहिँ एउटा उदाउँदो सूर्य हो, उदाउँदैछ, यो नयाँ पार्टी नेपालको राजनीतिमा उदाउँदैछ।
र हामीहरूले चाहिँ हामीले सुदूरपश्चिमबाट हामीले यो उदाउने अभियान चाहिँ हामीले सुरु गरिसकेका छौँ र काठमाडौँ उपत्यका हाम्रो लागि असाध्यै महत्त्वपूर्ण छ। हाम्रै अगाडि हाम्रा चाहिँ यी ऐतिहासिक धरोहरहरू, हाम्रा चाहिँ नेवार वास्तुकला, हाम्रा संस्कृतिहरू हाम्रै अगाडि हामीले चाहिँ नाश हुँदै गएको, ध्वस्त हुँदै गएको देखेका छौँ। त्यो हामी कदापि हुन दिँदैनौँ। यो नेपाल राष्ट्रको पहिचान काठमाडौँ उपत्यका हो र काठमाडौँ उपत्यकाको पहिचान पनि हाम्रो चाहिँ मल्लकालीन जुन सभ्यता हो त्यसलाई बचाउनको लागि चाहिँ हामी विवेकशील साझा पार्टीबाट र विशेष गरी हन्जुहरू र मेरो जुन जिम्मेवारी छ त्यो जिम्मेवारी हामी पुरा गर्छौँ र यहाँहरूले हामीलाई जुन विश्वास गरिदिनु, जति यहाँले विश्वास गरिदिनुभयो हाम्रो यो यात्रा अझ छिटो हामी अगाडि बढ्छौँ, हाम्रो स्पिड अझ बढ्छ। हामीलाई चाहिँ यो स्पिड बढाउनमा चाहिँ यहाँहरूको हामीलाई ठुलो सहयोग चाहिन्छ। त्यस कारणले म पुनः यहाँहरूलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दछु र यहाँहरूको चाहिँ यो विशेष चाडबाडहरू सुखमय होस्, बढी यहाँहरूलाई शक्ति प्राप्त होस् र यहाँहरूले यो मुलुकको भविष्यको लागि, यो मुलुकको समृद्धिको लागि आफ्नो तर्फबाट चाहिँ एउटा जिम्मेवार नागरिकको यहाँले चाहिँ कर्तव्य पुरा गर्नको लागि यहाँले चाहिँ त्यो एउटा चेतना यहाँहरूमा जागोस् भन्ने म आशा गर्दै विश्वास गर्दै म भनाइ राख्छु। नेपालको जय होस्। रञ्जितजीले अर्को पनि विशेष धन्यवाद छ। उहाँ नेपालगञ्जबाट आज बिहान भर्खरै आउनुभएको थियो, एयरपोर्टबाट घर पनि जान नपाई, सामान पनि राख्न नपाई सिधै यो कार्यक्रममा उपस्थित हुन आउनुभयो, त्यसको लागि विशेष धन्यवाद छ। अबका हाम्रो आजको कार्यक्रम औपचारिक रूपमा त यतिमै अन्त्य हुन्छ, तर हामीले पछाडि चियाहरू पनि राखेका छौँ र पछाडि चिया खान जाउँ अनि अनौपचारिक रूपमै अन्तर्क्रिया कार्यक्रम चाहिँ यसलाई कन्टिन्यू गरिराखौँ र विवेकशील साझा पार्टीको बारेमा केही प्रश्नहरू, केही जिज्ञासाहरू छ भने कोही पनि लिडरहरूसँग सोध्न सकिन्छ। अहिले आउन औपचारिक रूपमा त्यहाँ चिया खाँदै कुरा गर्न सकिन्छ। हस् त यति भन्दै आजको कार्यक्रम यतिमै समापन गर्छु। नेपालको जय होस्। Nepal ko jo hai sab ko pura karna hai।